मामा मलाई नमार्नु भूपेन्द्र बडुवाले हात जोड्दै बिन्ती गरेका थिए, तर कैलालीका ग्याङ स्टार नन्दु भनिने नबिल रावले छाडेनन्। खुकुरीको धारले नाता भन्दैन भान्जा भन्दै नन्दुले लखेट्दै प्रहार गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार 23 कार्तिकको साँझ 9 बजे भूपेन्द्रमाथि खुकुरीसहित नबिल रावलको समूहले आक्रमण गरेको थियो। नाताले नबिल रावल भूपेन्द्र बडुवालका मामा पर्छन्। टाढाको नाताले उनीहरूबीच चिन्जान पनि थियो, तर योजनाबद्ध तरिकाले डाकेर भूपेन्द्रको हत्या भएको थियो। भूपेन्द्रलाई आफ्नै साथी कपिल श्रेष्ठले पेट्रोलको बहानामा डाकेका थिए भने दिनेश न्यौपानेर लिएर सुरुमा केराबारीमा पुगेका थिए, तर असुरक्षित ठानेर फर्केका थिए। उनलाई देखेर नबिल रावलको समूहले पिछा गरेको थियो। पछि जमरा पुल सिद्धार्थ होटल नजिक रोकेका थिए। उनीमाथि आक्रमणको योजना पहिल्यै बुनिएको थियो। जमरा पुलमा पुगेपछि नबिल रावलको समूहले कुरा गर्ने भन्दै रोकेका थिए। सिद्धार्थ होटल नजिकै भूपेन्द्रको आफन्तको घर पनि थियो। त्यही कुरा गर्दा गर्दै नबिलले खुकुरी निकालेका थिए। नबिल रावलसहित उनको समूहले छाती, कोखा, गर्दन लगायतका भागमा खुकुरी प्रहार गर्यो। हत्या नै गर्ने गरी आक्रमण गरेर उक्त समूह फरार भयो। आक्रमणका क्रममा भूपेन्द्रले गुहार मागे, तर धेरै ढिलो भइसकेको थियो। उनी रगतमा लतपतिएका थिए। त्यहाँबाट उठाएर अस्पताल लगिएको थियो। अस्पतालमा लाँदासम्म उनको होस थियो। प्रत्यक्षदर्शीका अनुसार उनी बोल्दै थिए, तर बिस्तारै शिथिल हुँदै गए। छटपटिँदा छटपटिँदै उनको मृत्यु भयो। टिकापुर अस्पतालले उनलाई मृत घोषित गर्यो। कसरी भयो झगडा? भूपेन्द्र हत्या प्रकरणमा कैलालीका दुईजना ग्याङस्टरको विवाद जोडिएको आउँछ। एउटा समूहको नेतृत्व नबिल रावल र अर्को समूहको नेतृत्व जयन्त साईले गर्दै आएका छन्। दुवैले राजनीतिक संरक्षण पनि छ। नबिल रावल र जयन्त साई 10 वर्ष अघिसम्म मिल्ने साथी थिए। काठमाडौँमा रहँदा निकै मिल्थे। उनीहरूले आपराधिक गतिविधि गर्दै आएका थिए। पैसाको लेनदेनले दुवैबीच फाटो आयो। कैलालीमा यी दुईले फरक समूह खडा गरे। नबिल रावल चिसापानी र जयन्त साई टिकापुर केन्द्र बनाएर गुण्डागर्दी गर्थे। यसै वर्षको 30 लगत्तै नबिलले भूपेन्द्र बडुवाल, मोहन साई र प्रकाश रिमाललाई लम्की स्थित झुङ्गा रिसोर्टमा डाकेका थिए। उनले जयन्तको समूहमा नबसी आफ्नो समूहमा आउन दबाब दिएका थिए। तिनैजनालाई झापड पनि लगाए। भूपेन्द्रले भने आफू कुनै समूहमा नरहेको र विदेश जान लागेको जवाफ दिएका थिए। नबिलले भूपेन्द्रसहित 3 जनालाई लम्की बोलाएर कुटपिट र धम्की दिएको भन्ने खबर जयन्तसम्म पुगेको थियो। उनी लम्की पुगेर आफ्ना समूहकालाई कुटपिट गरेको भन्दै आक्रोशित भएका थिए। झुङ्गा रिसोर्टमा गएर सबैलाई थर्काएका थिए। यो घटनापछि नबिल रावल र जयन्त साईको समूहबीच झन मनमुटा भयो। उनीहरू एकअर्काको समूहमाथि आक्रमण गर्ने योजना साथ बढ्न थाले। भूपेन्द्र काठमाडौँमा अध्ययनका क्रममा थिए। उनी अमेरिका जाने प्रक्रियामा थिए। बागबजार स्थित डिफिनिटिभ एड केयरमा पिटीको तयारी गर्दै थिए। बिजनेस अकाउन्टमा स्नातक पनि गरिरहेका थिए। तिहारको बिदा अगाडि उनी कैलाली पुगेका थिए भने तिहारमा घर नजाऊ भनी एजुकेसन सेन्टरका शिक्षकले पनि बडुवालाई भनेका थिए, तर उनी तिहार लगत्तै आउँछु भनी गएका थिए, तर फेरि काठमाडौँ फर्कन पाएनन्। अहिले भूपेन्द्र बडुवाल हत्या प्रकरणमा राजनीतिक संरक्षणको गतिविधि समेत हुन थालेको छ। नबिल रावल स्थानीय केही नेताहरूसँग निकट भएकाले उनलाई जोगाउन प्रयास हुन थालेको छ। नवीन अझै फरार छन् भने उनी भारत पलायन भएको पनि चर्चा छ। पक्राउ परेका अन्य व्यक्तिहरूलाई बचाउन स्थानीय केही नेताहरूले माथिल्लो तहसम्म शक्तिको दुरुपयोगको प्रयास थालेको बुझिएको छ। आदरणीय दर्शकबिन, भिडियोसँग सम्बन्धित र आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। Thank you.
हुन्छ।